नमस्कार, कार्यक्रम जनता बहसमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, नेपाल वायु सेवा निगमको आगामी मार्ग कस्तो हुने अथवा निगमलाई अहिलेको जुन प्रकारको अस्तव्यस्तताको अवस्था छ त्यसबाट निकास दिनको लागि अब कसरी अगाडि बढ्ने भन्ने विषयमा निकै लामो समयदेखि निरन्तर बहसमा रहिराखेको छ। पछिल्लो समय पनि यसलाई कम्पनी मोडलमा सञ्चालन गर्ने वा अहिलेकै जस्तै संस्थान र सरकारी स्वामित्व नै 100% रूपमा अगाडि बढाउने भन्ने विषयमा पनि बहस चलिराखेको छ। एकातर्फ व्यवस्थापनले फरक ढङ्गले अगाडि बढ्न खोजिराखेको जस्तो र बारम्बार जुन आयोगहरू कार्यदलहरू सुझाव दिनको लागि गठन भइराखेका छन् तिनले एक प्रकारले सुझाव दिइराखेको अवस्था र अर्कोतर्फ चाहिँ होइन, यसलाई सम्पूर्ण रूपमा सरकारकै स्वामित्व अन्तर्गत नै सञ्चालन गर्नुपर्छ भनेर पनि अगाडि बढिराखेको अवस्था देखिन्छ। मुख्य गरी त नेपाल वायु सेवा निगमलाई ठिक ढङ्गले अगाडि बढाउनको लागि के गर्नुपर्छ, आजको बहस यसै विषयमा केन्द्रित रहनेछ। र यो विषयमा बहस गर्नको लागि आज हामीले कार्यक्रम जनता बहसमा आमन्त्रण गरेका छौँ नेपाल वायु सेवा निगमका महाप्रबन्धक डिम प्रकाश पौडेल र त्यस्तै गरी निजामती कर्मचारीको आधिकारिक ट्रेड युनियनका कार्यवाहक अध्यक्ष भोलानाथ पोखरेललाई। दुवैजनालाई कार्यक्रममा स्वागत छ। धन्यवाद। म सुरुवात गर्न चाहे भोलाजीबाट। अहिले कर्मचारीहरू चाहिँ आन्दोलित भइराखेको र पछिल्लो समय राष्ट्रिय सभामा जुन विधेयकहरू प्रस्तुत भइराखेका छन् त्यसमा पनि एक प्रकारको असन्तुष्टि जस्तो देखा परिराखेको छ। अहिले यहाँले कसरी हेरिराख्नु भएको छ कर्मचारीको यो जुन आन्दोलन, यसलाई चाहिँ अवरोधकको रूपमा हेरिराख्नु भएको छ कि होइन यो ठिकै छ जस्तो लाग्छ? पहिलो कुरो भनेको संस्थाहरूको पार्टनरसिपका कुराहरूमा आउँछ। एनएससी को प्रोडक्टिभिटी देखाउने भनेको सरकारका गतिविधिले, क्रियाकलापहरूले, कर्मचारीको क्रियाशीलता र इमान्दारिताले र त्यसपछि व्यवस्थापनको दक्षताले, कुशलताले, यी तीनटा कुराहरूको संयोजन हुनैपर्छ भन्ने मलाई लाग्छ। नेपाल वायु सेवा निगम एउटा राष्ट्रको ध्वजावाहक वायु सेवा पनि हो। यसमा विभिन्न खालका कार्यदलहरू बने। ती कार्यदलहरूले कम्पनी मोडेलमा जानुपर्छ भनेर कम्पनीका विभिन्न मोडेलहरू अगाडि सारेको छ। अहिले पछिल्लो समयमा आएर सरकारको ध्यान चाहिँ केमा गयो भने यसलाई जसरी पनि कम्पनीमा लाने, जसरी पनि निजी क्षेत्रलाई दिने भन्ने हिसाबले चाहिँ ध्यान केन्द्रित गरेको हामी पाउँछौँ। यो नै गलत हो। र जति कार्यदलहरू बने त्यो कार्यदलहरूमा कहिल्यै पनि ट्रेड युनियनको पार्टिसिपेसन गराइएन र त्यो रिपोर्टहरूलाई चाहिँ कर्मचारीहरूले, ट्रेड युनियनको प्रतिनिधित्व भनेको सबै कर्मचारीहरूको प्रतिनिधित्व हो। त्यहाँको कर्मचारीहरूले इमान्दारितापूर्वक, कुशलतापूर्वक, एउटा सृजनशील र रचनात्मक भएर व्यावसायिक ढङ्गले काम गरिदिएन भने कुनै पनि संस्था त अगाडि बढ्दैन। त्यसले ती सबै रिपोर्टहरू कसरी कर्मचारी कटौती गर्ने, कसरी संस्थालाई निजी क्षेत्रमा लग्ने भन्ने उद्देश्यमा मात्रै केन्द्रित भएको हामीले पाउँछौँ। ठिक छ, म तपाईँसँग त्यसले गर्दा सुन्नु, म यहाँ अलिकति ती सबै कुराहरूले गर्दाखेरि पछिल्लो समयमा वास्तविकता के हो अब चाहिँ हाम्रो एमडी साहबले बताउनु होला। तर के हो भनेदेखि कर्मचारीहरूको बिचमा कम्पनीमा जसरी पनि कम्पनीमा लाने भनेर प्रबन्ध पत्र तयार गरेका लगायतका कुराहरूले गर्दाखेरि कर्मचारीहरूको ध्यान आकर्षण भयो। हामीसँग छलफल नगरिकन कम्पनीमै लाने भए पनि हामीसँग छलफल गरौँ, यसलाई सुधारका पक्षहरू छन्, हाम्रा सुझावहरू पनि छन्, यसलाई अगाडि बढाउँ भन्ने कुरामा सुनुवाई गरिराख्नु भएको छैन। आजको दिनमा कर्मचारीहरू जसरी आन्दोलित भइराखेको अवस्था देखिराखेको छ, यहाँहरूले कुरा बुझाउन नसकिराख्या अथवा यहाँहरूले जुन प्रकारको प्रस्ताव पेश गर्नु भएको छ, यद्यपि यहाँहरूले निर्णय भनेर बताइराख्नु भएको छैन, त्यसमा चाहिँ उहाँहरूको सहभागिता बिना यहाँहरू अगाडि बढ्दै गर्दाखेरिको आजको अवस्था आएको हो। यसमा हामीले उहाँहरूको सहभागिताको चरणमै आएका थियौँ। बल्ल चरणमै आएका छौँ। हामीले एउटा खेसरा तयार गऱ्यौँ। त्यो खेसरामा हामीले उहाँहरू समेत राखेर अरू स्टेक होल्डर, अरू पोलिसी मेकरहरू अनि अरू योसँग सम्बन्ध राख्ने अरू धेरै स्टेक होल्डरसँग चाहिँ हामीले छलफल गर्ने मन्त्रालयमा भनेर त्यो खेसरा तयार गरेका छौँ। एउटा फर्मेट हामीले तयार गरेका थियौँ। त्यसमा कुनै त्यसको कन्टेन्ट चाहिँ फाइनल हामीले गरेका थिएनौँ। अनि हामीले उहाँहरूलाई मन्त्रालयको जिम्मेवारी हो, किनभने त्यो निगमको सञ्चालक समितिले, महाप्रबन्धकले कसैले पनि चाहेर त्यो निगम चाहिँ निजीकरणमा जाने अथवा तपाईँको चाहिँ कम्पनीमा जाने भन्ने हुँदैन। यसको अल्टिमेट ओनरसिप भनेको चाहिँ नेपालको सरकारसँग हुन्छ। नेपाल सरकारले गर्ने निर्णय हो, त्यसमा हामीले आफ्नो इनपुट दिने हो। अनि त्यो इनपुट दिनको निम्ति हामीले मन्त्रालयमा उहाँहरूलाई बोलाउने भन्ने कुरा गरेका थियौँ। त्यहीँनिर चाहिँ के भयो भने अलिकति मिसअन्डरस्ट्यान्डिङ भयो। हामीले भन्यौँ
यसमा फाइनल भएको छैन, तपाईँहरू समेत छलफल गर्ने हो। उहाँहरूले सोच्नुभयो यो सबै फाइनल भएर गइसकेको भन्नुभयो, जुन गलत हो, जुन कानुनी रूपमा पनि मिल्दैन, नेपाल वायु सेवा निगमले गर्दैमा हुने विषय थिएन। त्यसपछि के भयो भने उहाँहरूले सामान्यतया आन्दोलनका चरणहरू हुन्छन् होइन, त्यसमा भोलाजी त्यसको एक्सपर्ट हुनुहुन्छ। सामान्यतया के हुन्छ भने ज्ञापन पत्र दिइन्छ, ध्यानाकर्षण गराइन्छ, त्यसमा पेन डाउन गरिएला, त्यसपछि कालोपट्टि बाँध्ने, यावत चरणहरू पार गरेर मात्रै यो अवरोधको चरणमा पुगिने हो। तर हाम्रो साथीहरूले के गर्नुभयो भने आन्दोलन सुरु गर्दाको पहिलो दिनै सारा चाहिँ अफिसभरि ताला लगाइदिनु, सबैतिर ताला लगाइदिनु हो। यो त्यो यहाँबाट के देखियो भने यो आन्दोलन त्यो कम्पनी मोडलमा लाने नलानेतिर भन्दा पनि अरू कतैतिरबाट निर्देशित छ कि अथवा अरू कुनै उद्देश्य छ कि भन्ने आशंका उत्तिकै अहिले उठाइराखेको उहाँहरूको मुख्य मुद्दा चाहिँ पहिलो कुरा त उहाँहरूले चाहिँ यहाँको राजीनामाकै विषय उठाइराख्नु भएको छ। त्यसको पछाडिको कारणमा चाहिँ जसरी हठात रूपमा एकासी रूपमा जसरी मन्त्रालयबाट प्रस्तावको लागि आग्रह गरिनु र यहाँहरूले चाहिँ उहाँहरूको सल्लाह बिना फेरि जुन प्रस्ताव पेश गर्नुभयो त्यसले पनि भूमिका खेलिराख्यो कि फेरि गएर चाहिँ त्यो हुनसक्छ, त्यसमा उहाँहरूको बिचमा त्यो मिसअन्डरस्ट्यान्डिङ चाहिँ हुनसक्छ। तर मैले त्यो उहाँहरूले ज्ञापन पत्रको ल्याउँदाको दिन पनि भने, भोलिपल्ट पनि के भने यो फाइनल होइन, तपाईँ हामी बसेर फाइनल गर्ने हो है, यसमा तपाईँहरू ढुक्क हुनुहोस् भनेर मैले भनेकै छु। अब यसमा मेरो राजीनामा माग्ने कुरा चाहिँ कुनै पनि हिसाबमा यो सम्बन्धित छैन। वास्तवमा यो सुरुमा उहाँहरूको त्यो मागमा पनि थिएन, जुन मैले हेरेँ पहिलो दिनको, त्यसमा त्यो कुरा थिन पनि थिएन। अब यसरी कर्मचारी केही साथीहरूलाई चाहिँ अब सामान्यतया राजीनामा माग्ने प्रचलन होला अथवा उहाँहरूको आन्दोलनको एउटा रूप होला, त्यो ठिक छ, मैले त्यसलाई स्वीकार गर्ने कुरा भइहाल्यो। तर अब यो चाहिँ जुन मुद्दा मैले चाहिँ बोकिरहेको छु र जुन मुद्दाको विषयमा मैले पैरवी गरिरहेको छु, यो विषय चाहिँ वास्तवमा राजीनामा माग्नको निम्ति चाहिँ यो कुनै उपयुक्त विषय हो जस्तो मलाई लाग्दैन। त्यसमा आन्दोलनको पछाडिको कारक तत्त्व चाहिँ के? यो मलाई लाग्छ यो बिचमा धेरै राजनीतिक परिवर्तनहरू पनि भए हामीले देखेका छौँ, त्यो पनि एउटा कारण बन्न सक्छ। अर्को कुरा के हो भनेदेखि कतिपय कुनै पनि संस्थामा कतिपय कर्मचारीहरू चाहिँ अलिकति यो चेन्ज रेसिस्ट गर्ने खालको हुनुहुन्छ, हो त स्वाभाविक छ, हरेक संस्थामा त्यो हुन्छ। अहिले जसरी चलेको छ त्यसरी नै चल्नुपर्छ भन्ने पनि हुनसक्छ होइन। त्यसले गर्दा त्यो चेन्ज रेसिस्ट गर्ने एउटा ग्रुप हुनसक्छ, त्यसले अलिकति पनि गरे हुनसक्छ। अब व्यक्तिगत रूपमा कतिपय कुराहरू चाहिँ अब मेरो व्यक्तिगत स्वभावहरू, म अलिकति फ्रेङ्कली बोल्ने अथवा अलिकति बढी अब म फाइनेन्सको ब्याकग्राउन्डको भएको हिसाबले अलिक फिनेन्सियल इन्डिकेटर्सहरू राम्रो हुनुपर्छ, सफा हुनुपर्छ भन्ने त्यो धारणा राख्ने मान्छे म हो। त्यसले गर्दाखेरि मेरो विरोधको स्वरहरू आएका हुनसक्छन्। त अल्टिमेटली यो त्यति ठुलो एजेन्डा हो जस्तो लाग्दैन। मैले उठाएको कुरा उहाँहरूले बुझ्नुभयो भनेदेखि यो उहाँहरूकै हितमा छ। त्यो विषयमा एकछिनपछि आउला। त्योभन्दा अगाडि चाहिँ बोलाजी उहाँले भन्नुभयो भने अहिले पनि कर्मचारीहरूले जसरी आन्दोलन गरिराख्नु भएको छ त्यसमा कतै न कतै राजनैतिक प्रभाव र उहाँहरूले पनि कर्मचारीहरूको आवाज सुन्यो भने पनि हामीले प्रमुख दलका शीर्ष नेताहरूलाई भेटिराखेका छौँ, हामी देखाइदिन्छौँ, त्यस्तो खालको चाहिँ त्यो भाव झल्कन्छ कि किन यस्तो कर्मचारीमा चाहिँ? त्यसलाई राजनीतिक प्रभावको रूपमा मात्रै हेर्नु हुँदैन, यो चाहिँ एकाङ्की र पूर्वाग्रही ढङ्गले हेरिएको हो मलाई त्यस्तो लाग्छ। कहीँ त्यो हुन पनि सक्छ, त्यहाँ आन्दोलनमा लागेकाहरूलाई केही त्यो लागेको पनि हुनसक्छ। तर वास्तविक रूपमा के हो भने हामीले उहाँहरूसँग छलफल पनि गरेका छौँ। अहिले पछाडि राजीनामाको कुरो चाहिँ हिजो आज मात्रै आइरहेछ। यो राजीनामाको कुरो चाहिँ कसरी आयो साथीहरूसँग मैले छलफल गर्न पाएको छैन। तर के भने जब बोर्डबाट प्रबन्ध पत्रलाई चाहिँ मन्त्रालयमा गयो र मन्त्रालयबाट चाहिँ अगाडि बढाउने काम भयो, त्यतिखेर उहाँहरू आन्दोलित हुनुभएको छ। उहाँहरूले त्यो सबै सूचनाहरू त्यही ढङ्गले लगाएका छन्। सञ्चालक समितिमा भएका हाम्रा सहसचिवहरू हुनुहुन्छ, म तपाईँलाई प्रश्न भन्छु, उहाँहरू चाहिँ उहाँहरूको अहिले अब सञ्चालक समितिमा हाम्रो नेपाल सरकारका सहसचिवहरू पठाउने कि नपठाउने भन्ने प्रश्नहरू चाहिँ उठेको छ। त्यहाँ अर्थ मन्त्रालयको सहसचिव हुनुहुन्छ, त्यहाँ पर्यटन मन्त्रालयको सहसचिव हुनुहुन्छ, अरू मन्त्रालयको सहसचिवहरू हुनुहुन्छ। उहाँहरू मन्त्रालयको पोलिसी, सरकारको पोलिसी नै आरएनएसीलाई निजीकरण गर्ने हो भनेदेखि प्रष्ट ढङ्गले भन्नुपर्छ। म एमडीलाई मात्र दोष दिँदिनँ। आजको दिनमा निजीकरणमा जान खोजिराखेका हो कि होइन? यहाँलाई चाहिँ के लाग्छ? निजीकरण निकास हो। म अहिलेको अवस्था छ नि त्यसपछि निजीकरणको कुरा उल्लेख गरिएको छ र उहाँहरूले जुन सुन्नु न, म तपाईँलाई अहिले भन्छु निजीकरण निकास हो। निजीकरण जब चाहिँ अत्यावश्यक चाहिँ संस्थाहरू हुन्छन्, सार्वजनिक संस्थाहरू हुन्छन्, त्यो निजीकरण गर्ने भनेको त अहिलेको संविधान च्यात्नु हो। जसले भन्नुभएको छ यो संविधानका विपरीत विरोधी हुन्। कम्पनी के अरे आरएनएसीलाई, आयल निगमलाई, यातायातका अरू कम्पनीहरूलाई, हस्पिटलहरूलाई टोटल्ली निजी क्षेत्रलाई दिनुपर्छ, हस्तान्तरण गर्नुपर्छ भन्ने कुरामा मेरो सहमत छैन। म अलिकति राख्छु। त्यसले गर्दाखेरि निजीकरण गर्ने भन्ने बित्तिकै उहाँहरूले के सोच्नु पर्यो भने उहाँहरूको पहलमा तपाईँ एकाधिकार पुँजीवाद होइन भन्ने उहाँलाई सोध्नै परेन। एकाधिकार पुँजीवादको उहाँको मात्रै हो र, त्यो बोर्डको होइन,
त्यो बोर्ड खारेज गर्नुपर्ने भन्ने कुरा आउनुपर्ने, बोर्डलाई नयाँ ल्याउनुपर्छ भन्ने कुरा आउनुभयो। डिम्जी, हो चाहिँ के? उहाँले अहिले जसरी जुन आधारमा टेकेर बोलिरहेको भएको छ नि। म त निजामती कर्मचारीको प्रश्न उठाउँदैछु क्षमतामाथि। अब त्यसो हो भने आरएनएसी हामी आर हटोक्याएर होइन हटिरहेछ, सरी यो चाहिँ प्र्याक्टिसमा आएको हुनाले लामो समय लवजले भएकोले एनएसीलाई निजीकरण गर्ने भन्ने कुरो कहाँबाट आयो भन्ने कुरामा सरकारको नियत के छ भन्नुहोस् त। तपाईँ जब हाम्रो सरकारका अधिकारीहरू, म यही भन्छु निजीकरण नै होइन भनिराख्नु भएको छ कि यो निजीकरणमा होइन 51% त्यहाँ पनि सरकारी स्वामित्व सुरक्षित गरिन्छ भन्ने हो कि होइन? एउटै मात्र कुरा के हो भनेदेखि एमडी साहब, म तपाईँलाई इमान्दारपूर्वक सोध्छु, मैले सबै कुराहरूलाई मैले स्टडी गर्दाखेरि एउटा मात्रै क्लु, यसलाई कम्पनीमा लगिसकेपछि एनएसीले ग्राउन्ड ह्यान्डलिङ गरिराखेको रहेछ, त्यो कम्पनीमा लगिसकेपछि ग्राउन्ड ह्यान्डलिङ कुनै अरूलाई दिने अनि अलिअलि चाहिँ एनएसीले चाहिँ कमाएको आम्दानी खोज्ने त्यो मनसाय भन्दा अरू केही पनि छैन। यो अहिले पहिला उहाँको जवाब चाहिँ निजीकरणमा आधारित, त्यसलाई चाहिँ आधार बनाएर उहाँले जति पनि तर्क गर्नुभएको छ, यो खासमा ठ्याक्कै यहाँहरू जान खोजिया चाहिँ कम्पनी मोडलमा त्यो भने चाहिँ निजीकरण नै हो कि होइन? त्यहाँबाट यसमा मैले एकदम यसमा हाम्रो अध्यक्षजीलाई म धन्यवाद दिन चाहन्छु। जुन आम जनताले अहिले चासोको विषय छ यही नै हो वास्तवमा। यो निजीकरण हो कि होइन र कम्पनी बन्यो भनेदेखि यसको हैसियत के हो नि भन्ने सवालमा वास्तवमा यो ठुलो छलफल हुन जरुरी छ। यो एउटा राष्ट्रिय ध्वजावाग 63 वर्षको इतिहास बोकेको एउटा राम्रो लिगेसी बोकेको संस्था हो। यो अहिलेको प्रस्ताव जुन हामीले गरिएको छ यो निजीकरण होइन। हामीले बुझ्नुपर्ने कुरा के छ भने हिजो निजीकरण गरिएका बाँसबारी छालाजुत्ता कारखाना हेरौँ, हरिसिद्धि टाटाल कारखाना हेरौँ, जनकपुर चुरोट कारखाना हेरौँ अथवा लुम्बिनी चिनी कारखाना, यी के गरेको भने यसको बिजनेस मोडल, बिजनेस एसेट्स र यसको कम्प्लिट एसेट्स नै यसको लाइसेन्स सहित नेपाल सरकारले निजी क्षेत्रलाई दिएको हो। कम्प्लिट त्यहाँबाट हातै झिकेको। यी सेतो हात्ती भए पाल्न सकिँदैन भनेर तत्कालीन सरकारले, तत्कालीन अर्थमन्त्रीहरूले यसलाई पाल्न सकिँदैन अब संस्थानहरू दिनुपर्छ भनेर कम्प्लिटली दिएको। त्यसमा उहाँहरूको सरकारको ओनरसिप छैन। तर यो प्रस्ताव के हो भने यसमा सरकारको आज पनि 51% भन्दा बढी स्वामित्व रहन्छ। सरकारले यसबाट हात झिकेको होइन। हाम्रो प्रस्तावमै त्यही हो। एक दोस्रो कुरा, ग्राउन्ड ह्यान्डलिङ जुन यसको लाइफ ब्लड भन्छौँ हामीले, जीवन रक्त भनेर भन्छौँ, यो ग्राउन्ड ह्यान्डलिङको सेवा नेपाल वायु सेवा निगम अथवा नेपाल वायु सेवा कम्पनी जुन हुन्छ त्यसले निरन्तर पाउनुपर्छ भन्ने कुराको सुनिश्चितता हुनुपर्छ कम्पनीमा जानुभन्दा अगाडि भनेको छौँ है। अर्को कुरा भनेको त्यहाँ भएका कर्मचारीहरूको रोजीरोटी, रोजगारी र उनीहरूको ट्रेड युनियनको अधिकार, त्यो सुनिश्चित हुनुपर्छ भनेको छौँ हामीले। कसैलाई पनि कम्पनी मोडलमा गए बापत कसैको पनि जागिर खोसिने छैन भन्ने कुराको सुनिश्चितता गर्ने हो। हामीले त के गर्न खोजेको भने कम्पनी मोडलमा लैसकेपछि हामीले संसारभरिका ब्याङ्क वित्तीय संस्थाहरूसँग चाहिँ हाम्रो बार्गेनिङ पावर बढ्छ कि हामी यसरी अब गभर्नेन्स हाम्रो यसरी जाँदैछ र यसमा हामीले यसरी सस्तो दरमा चाहिँ हामीले चाहिँ ब्याजमा चाहिँ ल्याउँछ। जस्तो अहिले 8-9% हामीले ब्याज तिरिरहेका छौँ भने अब जसरी यहाँको प्राइभेट सेक्टरले 1%मा 2%मा जसरी चाहिँ ऋण लिएर आएर चलेर हामीसँग कम्पिटिसन गरिरहेको छ, अब हामीले त्यो गर्न पाउनुपर्छ भन्ने एउटा कुरा हो। अर्को कुरा महत्त्वपूर्ण सबैभन्दा कुरा के हो भने जुन खालको राजनैतिक नियुक्ति यहाँको नेपाल वायु सेवा निगमको सञ्चालक समितिमा छ, सञ्चालक समिति भनेको त गभर्निङ बडी हो नि यसको, यसमा राजनीतिक अभिष्ट भएका मान्छेहरू जबसम्म आइरहन्छन् नि यो सफा हुन सक्दैन। अनि त्यसले के गर्छ, कुन दिशामा लान्छ भनेदेखि अब कर्मचारीमा पनि राजनीतिक हुन्छ। अनि गल्ती गर्ने मान्छेले के गर्छ, गल्ती गर्ने कर्मचारीले राजनीतिक संरक्षण खोज्छ। यो होल सोलमा हामीले भन्न खोजेको नि यसलाई राजनीतिबाट मुक्त गराउँ र शुद्ध एउटा व्यावसायिक संस्थाको रूपमा विकसित गरौँ। उहाँले जुन कुरा गर्नुभयो नि, उहाँहरूले दिएको यो जुन नेपाल वायु सेवा निगम सुधार सुझाव कार्यदलको प्रतिवेदन, जसमा चाहिँ उहाँ पनि सम्भवतः हुनुहुन्छ जस्तो लाग्छ व्यवस्थापकको विज्ञको रूपमा, त्यहाँ पनि के लेखिएको छ भने यहाँले त्यो ग्राउन्ड ह्यान्डलिङको कुरा गर्नुभयो। निगम कम्पनीमा परिणत भइसकेपछि पनि निगमले हाल सञ्चालन गरिरहेको ग्राउन्ड ह्यान्डलिङ सेवालाई नेपालका सबै अन्तर्राष्ट्रिय विमानस्थलमा पनि नयाँ बन्ने कम्पनीले नै सञ्चालन गर्न पाउने गरी कानुनी व्यवस्था मिलाइदिनु पर्ने छ। यहाँले जुन अगाडि भनिराख्नु भएको छ, अब के भन्नुहुन्छ यहाँ? यो नियतै त्यहीँनिर छ। म तपाईँले सरकारको नियत ठिक छैन एनएसीलाई अगाडि बढाउने भन्ने कुरा म तपाईँलाई के देखाउँछु भने एनएसी ध्वजावाग एयरलाइन्स हो, अर्को छैन। राजा ज्ञानेन्द्रले अस्ति मात्रै मैले जनता समाचारमै एउटा समाचार पढिरहेको थिएँ। राजा ज्ञानेन्द्रले यो विभिन्न अस्ट्रेलियाहरू कहाँ घुम्नु, अफ्रिका त्यो घुमेको पैसा अहिले पनि सरकारले तिरेन। सरकारको नियत ठिक छ। 1 2 कुन बेला हो मलाई थाहा छैन, त्यसको कार्यकारी प्रमुख विदेश जानुभयो। जुन एयरलाइन्स टेस्ट फ्लाइट पनि भएको छैन त्यो प्लेनमा चढेर जानुभयो। एनएसी थिएन, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41 42 43 44 45 46 47 48 49 50 51 52 53 54 55 56 57 58 59 60 61 62 63 64 65 66 67 68 69 70 71 72 73 74 75 76 77 78 79 80 81 82 83 84 85 86 87 88 89 90 91 92 93 94 95 96 97 98 99 100 101 102 103 104 105 106 107 108 109 110 111 112 113 114 115 116 117 118 119 120 121 122 123 124 125 126 127 128 129 130 131 132 133 134 135 136 137 138 139 140 141 142 143 144 145 146 147 148 149 150 151 152 153 154
म पटक पटक बाहिर गएर छु, जहीँ पनि जाँदाखेरि मैले एनएससीको प्लेन चढ्छु। किन? मलाई यो एनएससी राष्ट्रिय सम्पत्ति, यसमा माया छ, गर्व छ, यो सम्पत्ति हो, यसलाई बढाउनुपर्छ। किन हाम्रा मन्त्रीहरू, हाम्रा सचिवहरू, हाम्रा सहसचिवहरू चाहिँ विदेश धाइराख्नुहुन्छ, एनएससीको प्लेन चढ्नुहुन्न? सबैभन्दा बढी सुविधा भएको कतार एयरभन्दा राम्रो सुविधा हाम्रो एनएससीले दिएको छ। प्लेनमा बस्दाखेरि त्यहाँ सिटको कुरा हेर्नुहोस्, त्यहाँको अर्को चाहिँ अकोमोडेसनका अरू विषयहरू हेर्नुहोस्, दिएको छ। किन हामी चढ्दिनौँ? किन हामी यहाँबाट विराटनगर जाँदाखेरि हामी चाहिँ बुद्ध एयर, यति एयर या अरू कुनै एयरलाइन्स चढ्छौँ, हामी चाहिँ एनएससीको चाहिँ प्लेन चढ्दिनौँ? किन चढ्दिनौँ? मैले तपाईँलाई प्रश्न उठाउनु यहाँबाट मैले यहीँनिर उठाउनु खोजेको आजको दिनमा संस्थानको रूपमा कायम अर्को तपाईँलाई म भन्छु, यो प्रकारको लेखेर झुक्याएर हुन्छ? ल ठिक छ त, एमडी साहबले अहिले भन्नुभयो, उहाँहरूले अगाडि सारेको प्रबन्ध पत्र फिर्ता लिदिनुहोस् न त। लगेको त छ नि, उहाँको इच्छाले चाहनाले होइन, कहीँबाट आदेश भएर गएको छ। मैले पनि सबै ठाउँमा छलफल गरिरहेको छु। उहाँ निर्देशन गर्नुभयो, उहाँलाई त्यो संस्था चलाउनलाई सरकारका मान्छेहरूको निर्देशन आयो। मैले अघि भने एकाधिकार पुँजीवादका प्रतिनिधिहरू हाम्रो राजकीय क्षेत्रहरूमा छन्, हाम्रा मन्त्रालयहरूमा छन्। उहाँहरूको चाहिँ हाम्रा सार्वजनिक संस्थाहरूमाथि सधैँ धावा बोलिराख्नु भएको छ। राष्ट्रिय पुँजीको विकास गर्ने प्रतिनिधि हाम्रा सार्वजनिक संस्थाहरूमा हुनु पर्यो। भन्दै गर्दाखेरि यहाँले अगाडि राजा ज्ञानेन्द्रको अर्को म तपाईँलाई भन्छु हैन, पूर्व राजा ज्ञानेन्द्र एनएससीको कुरा गर्नु, तपाईँ त्यो अघि कुरा गर्दै हुनुहुन्थ्यो निजीकरण, विद्युत प्राधिकरणलाई निजीकरण गर्न खोजेको थियो होइन? थियो नि। अहिले निजीकरण गर्नु कसैले भन्छ? त्यहाँ सुधार ल्याइयो नि, ल्याइयो नि। निजीकरण निकास रहेछ त? होइन छ नि। हामी कुनै पनि पावर हाउस बनाउँदाखेरि नेपालीले सक्दैन भन्ने हामीलाई भन्ने गरिन्थ्यो। सक्दा रहेछन् त नेपालीले? सक्दैनन्। सबभन्दा ठुलो समस्या भनेको एनएससीमा राजनीतिक दृष्टि लगाउनु, कुदृष्टि लगाउनु एउटा सबभन्दा ठुलो। हरेक मन्त्री आउँदाखेरि उहाँहरूका कार्यकर्ताको यहाँले यो प्रति प्रश्नको पनि जवाफ दिनुपर्छ। यहाँ लगातार बोलिराख्नु भएको छ। मैले यहाँबाट जान्न चाहिरहेको, यहाँले अगाडि नै भन्नुभयो राजनीतिक हस्तक्षेप पूर्व राजा ज्ञानेन्द्रको धेरै कुराहरू ल्याउनु भयो। आजको दिनमा जसरी सञ्चालक समितिदेखि निर्णय प्रक्रिया जसरी भइराखेको छ नि एनएससीमा, त्यो हेर्दाखेरि चाहिँ राजनीतिक हस्तक्षेप हुने देखियो। त्यस कारणले गर्दाखेरि त्यसलाई चाहिँ सुधार गर्नको लागि कम्पनी मोडलमा जाने, राजनीतिक हस्तक्षेपलाई न्यूनीकरण गर्ने, सरकारको स्वामित्व चाहिँ राष्ट्रिय ध्वजाभाग भएको कारणले गर्दाखेरि 51% त्यही राख्ने भन्दाखेरि त्यहाँ गलत कहाँनिर छ? क्या गलत नियत छ त? समस्या भनेको पुँजी वृद्धिको समस्या होइन, समस्या भनेको प्लेन कम भयो भन्ने समस्या होइन हो नि। तपाईँको प्लेन किन्नु पर्यो भने तपाईँ बुद्ध एयरले प्लेन किन्दा कति सजिलो छ, तपाईँ एनएससीले प्लेन किन्दा कति कठिन छ। हरेक कुरामा खायो मात्र भन्ने दृष्टिकोणले हेर्नु भएन, परिवर्तन गर्नु पर्यो। जसरी बुद्ध एयरले प्लेन खरिद गर्छ, हाम्रो सरकारले पनि त्यही ढङ्गले प्लेन खरिद गर्नु पर्यो। मन्त्री इन्भल्भ हुनु भएन। एक नम्बर 1। 2, यसको सुधार गर्ने भने पुँजी वृद्धि गर्ने। अहिलेको सबभन्दा तपाईँको हरेक प्रतिवेदनमा हेर्नुहोस्, पुँजी वृद्धि गर्नुपर्छ। पुँजी वृद्धि गर्ने भनेको हाम्रा विभिन्न मोडलहरूमा जान सकिन्छ। निजी क्षेत्रलाई दिएर, प्राइभेट क्षेत्रलाई दिएर मात्रै होइन, हो र? होइन नि। तपाईँले भने जस्तै गरी त्यही ठाउँमा जाने भएको भए युनियनसँग छलफल किन गरिएन त? गरिदिएको भइहाल्थ्यो नि। प्रकाश जी, उहाँले उठाउनु भएको छ अहिलेको पुँजीवृद्धिको समस्या चाहिँ प्रमुख समस्या हो। राजनीतिक हस्तक्षेपको न्यूनीकरणको उहाँले पनि उठाउनु भयो। यहाँहरूले बुझाउन नसकिया कि कर्मचारीहरूले त्यो निर्णय प्रक्रियामा सहभागिता नहुँदै गर्दाखेरिको समस्या कि कसरी हेर्नुपर्छ? उहाँले जुन जुन प्रश्नहरू उठाउनु भयो सन्दर्भमा अघि नै भनिसकेँ, त्यसले गर्दा सम्भवतः यो कुरा क्लियर भयो होला। हामी छलफलको चरणमा थियौँ, त्यहाँ साथीहरूको बिचमा कन्फ्युजन भएको। मैले भोलिपल्टै के भनेको भने त्यसमा छलफल गरेर पास गरिन्छ है भनेको छु। मलाई लाग्छ त्यो कुरा उहाँहरूले बुझ्नु भएको छ। अहिले भोलाजीले भनेका 2-3टा कुरा चाहिँ अलिकति महत्त्वपूर्ण छ। एउटा कुरा त सरकारको सहभागिता एकदम कम भयो, सरकारको लगानी कम भयो भन्ने कुरा मैले पटक भन्दै आइरहेको छु। 42 अरबको लोन लिने बेलामा हाम्रो लगानी भनेको चाहिँ जम्मा 30 करोड थियो। 30 करोड त्यहाँमाथि चाइनिज जहाज ल्याएर आएर, त्यो हाम्रो निर्णयले होइन, त्यो वायु सेवा निगमले कहिल्यै पनि चिनिया जहाज ल्याइदेऊ भनेको होइन। फेरि ल्याएर चिनिया जहाज थपियो। चिनिया जहाजले 6 अरबभन्दा बढी नोक्सान गरिसक्यो। जहाँ व्यावसायिक रूपमा भाइबल नभएका जहाजहरू लिएर आएर सरकारले थुपर्दिने काम गर्यो। त्यो पनि गलत निर्णयको शिकार भयो एक हिसाबले भन्नु। अब अर्को कुरा के छ भनेदेखि त्यहाँभित्र सञ्चालन गर्ने सवालमा अलिकति एउटा फरक चाहिँ भोलाइसँग मैले के रेफर गर्न चाहन्छु भने विद्युत प्राधिकरणको र हाम्रो बिजनेस मोडल अलिकति फरक छ।
हामी के छ भने हामी खुला आकाश नीति भनेर भन्यौँ 2046 सालको परिवर्तनपछि खुला आकाश नीतिको कुरा आयो। आइसकेपछि के भयो भने सबै खालका हवाईजहाज कम्पनीहरू थोत्रा लिएर आएर पनि यही आकाशमा उडाए, अन्तका चाहिँ भाडामा लिएर आएर पनि यही आकाशमा उडाए, विभिन्न एटेम्प गए भयो नि, आउने जाने भइरहे। त्यसले के गर्यो भनेदेखि चाहिँ राज्यको संरक्षण चाहिँ राष्ट्रिय ध्वजवाहकमा रहँदै रहेन। अनि आयो के भने एउटा ठुलो प्लेग्राउन्ड बन्यो कि। अनि आयो ल्यायो थुपार्यो, तपाईँको कहिले एउटा सामान्य घाटा खाएर गइदिन्छ, जस्तो अब अहिले विदेशी एयरलाइन्सहरूको त्यही भएर छ। बजेट एयरलाइन्स भनेर एयरलाइन्सहरू बजेट आइरहेछन्, ठुलो लगानी भएका एयरलाइन्सहरू डुबिरहेका छन् है। हो यो कारणले के भइदियो भनेदेखि नेपाल विद्युत प्राधिकरणको जुन हामीले उदाहरण लिइरहने गरेका छौँ, नेपाल विद्युत प्राधिकरण भनेको मोनोपोली अर्गनाइजेसन हो। अर्को विद्युत उत्पादन गर्ने वितरण गर्ने कम्पनी छैन। होलसेलमा उसले बिजुली किन्ने र रिटेल गर्ने हो। एक हिसाबले भने रिटेलिङ कम्पनी हो नेपाल विद्युत प्राधिकरण। एक त बिजनेस पनि गरिरहेको छ र अर्को चाहिँ ऊ रेगुलेटर पनि हो। नियम पनि आफैले बनाउँछ र किनेर बिक्री पनि गर्छ। तर हाम्रो हकमा के भयो नेपाल वायु सेवा निगमको हकमा भने हामी त मैले भने नि यति सस्तो ब्याजमा पैसा ल्याउने, यति सस्तो तेल हालेर नेपालमा आउने वायु सेवा कम्पनीहरूसँग हामीले संसारको सबैभन्दा महँगो तेल, संसारको सबैभन्दा चर्को ब्याजको पैसा लिएर हामीले प्रतिस्पर्धा गर्नुपर्ने अवस्था आयो। मोनोपोली थियो हिजो थियो नि 46 साल पूर्व मोनोपोली कुरालाई संस्थान अन्तर्गत नै सञ्चालन हुँदै गर्दाखेरि, सरकारको 100% स्वामित्व हुँदै गर्दाखेरि त्यो सुधारहरू यहाँले जुन परिकल्पना गरिराख्नु भएको छ अथवा गर्नुपर्ने भनेर ठान्नु भएको छ नि, त्यो गर्न अहिले केले रोक्छ? यसमा पब्लिक इन्टरप्राइजेसमा हेर्नुहोस् धेरै कुराहरूले असर गर्छ। अब हामी धेरै अब के भने संसारका बुदागत रूपमा बताइ ठिक भन्नुभयो तपाईँले। यसमा संसारभरि के छ भने अहिले पब्लिक इन्टरप्राइजेसहरूलाई बिजनेस मोडलमा जाने गरी रूपान्तरण गर्नुपर्छ र ट्याक्स पेयरको पैसाले तिर्ने गरी त्यो बर्डन दिनु हुँदैन भन्ने यो प्रिन्सिपल हो हैन। यो प्रिन्सिपलमा के हुन्छ भनेदेखि हरेक सार्वजनिक संस्थानहरू आफै सस्टेन गर्नुपर्छ, आफू सस्टेन हुने खालका बिजनेस मोडलहरू उनीहरूले आफै डेभलप गर्नुपर्छ भनेर भनिएको छ। अब यसमा मैले अघि सुरुमा पनि भने जब राजनीतिक हस्तक्षेप हुन्छ, जब राजनीतिक नियुक्तिहरू लिएर पोलिसीमा आउँछन्, जब राजनीतिक नियुक्ति लिएर एजुकेसन लेभलका कर्मचारीहरू आउँछन् र भएका सानातिना गल्तीहरू ढाकछोप गर्नको निम्ति राजनीतिक श्रममा पुग्छन् र तिनलाई सक्सेस प्यारामिटरहरू, डेभलपमेन्ट प्यारामिटरहरू जबसम्म हामीले यो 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 तिमीहरूले गर्नुपर्छ, गरेनौ भनेदेखि तिमीहरूको चाहिँ नोकरीमा चाहिँ तिमी डिग्रेड हुन सक्छौ अथवा पेनालाइज हुन सक्छौ भन्ने कुरा हामीले जबसम्म भन्न सक्दैनौँ तबसम्म यो मोडलले चाहिँ उ गर्दैन। यहाँले नै जुन प्रतिवेदन दिनुभएको छ त्यसमै चाहिँ एकातर्फ यहाँहरूलाई चाहिँ सबल पक्षको रूपमा नेपाल सरकारको पूर्ण स्वामित्वलाई चाहिँ सबल पक्षको रूपमा राख्नु भएको छ, पछि फेरि त्यसैलाई घटाएर चाहिँ 51% सीमित गर्ने, यो आफैमा विरोधाभास हो। विरोधाभास हो। यो अहिलेसम्म नेपाल वायु सेवा निगम धानिनु चाहिँ सरकारको संरक्षण भएर हो, नत्र भने यो 2052 सालमै यसको ब्याङ्क्रप्सी हुन लागिसकेको थियो हैन। यसलाई चाहिँ लिक्विडेट गर्ने भन्ने कुरा भएको थियो। यो सर्दै 58मा आयो। 58मा एउटा तत्कालीन मुख्य सचिवको नेतृत्वमा एउटा अध्ययन कार्यदल बन्यो। त्यो अध्ययन कार्यदलले यसलाई निजीकरण गरिहाल्ने भनेर भनेको छ त्यतिखेर 58 सालमा भनिसकेको छ। त्यसपछि पनि लिङ्गरिङ हुँदै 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 आयो। यो के बुझियो भनेदेखि यसमा त्यसपछि पनि धेरै यस्ता नियुक्तिहरू भए, धेरै यस्ता बिजनेसहरू भए जुन वास्तवमा भन्ने हो भने नेपाल वायु सेवा निगमको आफ्नो हितको निम्ति आवश्यक थिएनन्। त्यस्ता नियुक्ति पनि भएका छन्, त्यस्ता प्रक्रुरमेन्टहरू भएका छन्, त्यस्ता बिजनेसहरू भएका छन् हैन। भोला यहाँ आफै चाहिँ कतिको विश्वस्त हुनुहुन्छ? उहाँहरूले अहिले जुन प्रस्ताव गर्नुभएको छ कम्पनी मोडलमा जाने, जसले गर्दाखेरि राजनैतिक हस्तक्षेप न्यूनीकरण हुन्छ र क्रमशः चाहिँ त्यो फेरि सुधारतर्फ अग्रसर हुन्छ भन्ने कुरामा चाहिँ तपाईँलाई एउटै एक्जाम्पल दिएर सुरु गर्छु है म। इन्डियामा भ्याक्सिनको हाहाकार भयो हो, हाहाकार भयो नि, तर इन्डियाको भ्याक्सिनको प्रोडक्सन गर्ने म्यानेजर भागेर युरोप जानुभयो। किन? त्यहाँको जनताले उहाँलाई लखेटे, उहाँ भागेर जानुभयो। एउटै कारण थियो, उहाँले भ्याक्सिन चाहिँ इन्डियन जनतालाई होइन, अब इन्डियन सरकारलाई पनि फाइदा थियो। त्यसले गर्दाखेरि युरोप र अमेरिकातिर भ्याक्सिन सप्लाई भयो, इन्डियन जनताले भ्याक्सिन लाउन पाएन। यदि त्यहाँ सरकारी कम्पनीमा चाहिँ भ्याक्सिन प्रोडक्सन गरिएको थियो भने इन्डियन जनताले लाउन पाउँथे। एक आरएनएसी, यो एनएसी भनेको पनि त्यही नै हो। एनएसी भनेको घाटाले पनि चल्छ, सरकार नाफा कमाउनका लागि स्थापना गरेको होइन, सरकार सेवा दिनलाई इस्टाब्लिस्ड भएको हो। राज्यले नाफा कमाउँदैन, नाफाखोर होइन राज्य, व्यापारी होइन राज्य। राज्यले चाहिँ घाटा बिहोर्नुपर्छ। तपाईँलाई म भन्छु त्यही हो। त्यही चाहिँ इन्डियन सरकारले के गर्यो, नाफा खानलाई व्यापारीसँग चाहिँ उ गर्यो, इन्डियन जनताले भ्याक्सिन पाएन। हामीलाई नाफा नदिकन यहाँ करप्सनका कुराहरू आए,
हामीले तर त्यसमा नि $4 सुन्नु न, $4 चाहिँ हामीले भ्याक्सिन किन्यौँ। तर त्यही भ्याक्सिन इन्डियन सरकारले 4.7 सेन्टमा किनेको छ। हेर्नुहोस् सरकारले। तर त्यही भ्याक्सिन युरोप अमेरिकामा $60-70 सम्म चाहिँ बिक्री भएको छ। उनीहरूले 60-70मा भ्याक्सिन बिक्री गर्न थाल्यो, जनतालाई भ्याक्सिन लगाइदिएन। निजी क्षेत्र र सरकारको चाहिँ दायित्व भनेको यहीँनिर बुझ्नुपर्छ। भोलि हामीलाई अप्ठ्यारो परेको बेलामा हामीसँग ध्वजावाहक चाहिँ एयरलाइन्स कुन हो त? अर्को बनाउने त्यतिखेर एउटा प्लेन किनेर ल्याउने भनेको छ, बताइदिनुहोस्। सुन्नुहोस्, कहाँनिर चाहिँ यसले राष्ट्रिय ध्वजावाहक यही भनेको छ। तपाईँले जुन भनेको छ त्यही प्रबन्ध पत्रले भनेको छ। त्यो रिपोर्टले मात्र भन्दैन। तपाईँ एक्चुअल डकुमेन्टहरू सार्वजनिक भएका छैनन्, सार्वजनिक युनियनहरूले प्राप्त गरेका छन्, त्यही भएर उहाँहरू आन्दोलन गर्नुभएछ। ढाँटी राखिएको छ। यदि नढाँट्ने हो भने त छलफल गरौँ न बसेर। ल म आयोजना गर्छु, त्यहाँ छलफल गरौँ। सरकारको सचिवजी आउनुहुन्छ, अरू क्लियर कट कुरा गरौँ, त्यो प्रबन्ध पत्र सबै डकुमेन्टहरू सार्वजनिक गरौँ, अनि त्यसपछि छलफल गरौँ। के कुरामा अगाडि बढाउने हो भन्ने कुरा गर्न सकिन्छ नि। फिर्ता गरौँ न। अहिले त्यो के प्रेसर छ र? अहिले केही पनि प्रेसर छैन। छ र प्रेसर? त्यो एयरलाइन। अर्को म तपाईँलाई भन्छु, अर्को भने यो एमडीको राजीनामाको पनि निकास चाहिँ होइन। मूल समस्या भनेको उहाँहरूले उठाएको, युनियनहरूले उठाएको जुन लुकाइएर लगिएको छ, हामीलाई झुक्क्याएर लगिएको छ, हाम्रो सहमति बिना लगिएको छ। यत्रो संस्थालाई चाहिँ कम्पनीमा लान खोजिएको छ। यो संस्थालाई चाहिँ हामी जोगाउन हाम्रा योजनाहरू छन्। हामीसँग छलफल गरिएन, छलफल गरौँ भन्दा पटक भन्दा मानिएन होइन। त्यसले गर्दाखेरि यहाँनिर यो समस्या आयो। अब राजीनामा भनेको सुन्नु, राजीनामा भनेको चाहिँ के अरे ट्रेड युनियनले राजीनामा गर्ने, बर्खास्त गर्ने कुरो होइन। त्यो राजीनामा भनेको या त उहाँले राजीनामा दिनुपर्छ या सरकारले हटाउनुपर्छ। सरकारले हटाउँदाखेरि पनि उहाँका राजीनामा अहिले तपाईँ हटाएका मान्छेहरू पुनर्वाली भएर आइरहेछन्। त्यसले गर्दा राजनीतिक दृष्टिकोणबाट उहाँसँग कसैले नियुक्ति गरेको व्यक्ति वा कुनै पार्टी कुनै सरकारसँग फरक कुरा हो। त्यो त्यहाँबाट व्याख्या हामीले लुकाएका छैनौँ। त्यो कुरा चाहिँ हामीले के हो भने हामीलाई जहाँ पठाउनु भनिएको त्यहीँ पठायौँ। हामीलाई के भनिएको थियो भने निर्देशनमा अर्थ मन्त्रालयले के भनेको थियो भने 15 दिन असार 15 भित्रमा तपाईँहरूले प्रबन्धपत्र नियावलीको खेसरा बनाएर मस्यौदा बनाएर मन्त्रालयमा भनेको पर्यटन मन्त्रालयमा पठाउनुहोस् भन्नुभएको थियो। त्यो कुरा गर्नको निम्ति हामीले के गर्यौँ, त्यो चिठी प्राप्त हुने बित्तिकै हामीले सञ्चालक समितिको बैठक राख्यौँ। सञ्चालक समितिले एउटा 3 सदस्यीय त्यो खेसरा बनाउनको निम्ति एउटा कमिटी बनायो। त्यो कमिटीको रिपोर्ट जे आयो त्यो रिपोर्ट हामीले चाहिँ मन्त्रालयमा पठायौँ। त्यसमा हामीले यो ठिक छ पनि भनेका छैनौँ, यसरी हुनुपर्छ पनि भनेका छैनौँ, हाम्रो धारणा पनि भनेका छैनौँ। मैले सुरुमै भन्छ कि हाम्रो धारणाले कुनै अर्थ राख्दैन। वास्तवमा नेपाल आधार चाहिँ यही हो, सुझाव जुन यहाँ हो, यसैका यिनै कुराहरूलाई आधार यो लगायतका यो सुझाव दिने संयोजक को हैन। यहाँ त यसमा त अहिले सुशील घिमिरे भनेर लेखेको छ अध्यक्षको। सुशील घिमिरे त्यो संस्थाको प्रमुख हुनु भएन? कति हुनुभयो? उहाँ बसुन्जेल सुन्नुहोस्, म उहाँलाई मात्र किन भन्छु, सुशील घिमिरे नेपाल सरकारको सचिव हुनुहुन्थ्यो। उहाँलाई मैले इमान्दार सचिवको रूपमा पनि लिन्छु। जुन मान्छेले रिपोर्ट दिन्छ त्यो रिपोर्ट ऊ कार्यान्वयन गर्दैन, गर्न सक्दैन। कार्यान्वयन नगर्ने रिपोर्ट किन ल्या? ऊ डे 1 उसले चाहिँ यो रिपोर्टलाई कार्यान्वयन गर्नलाई सुशील घिमिरे सरले केन्द्रमा राखेर भन्दा पनि व्यक्ति होइन नि त, उहाँ त संयोजक हो, व्यक्ति होइन। उहाँको नेतृत्वमा रिपोर्ट बनायो, धारणा ल्याउनु भएको छ नि यो कम्पनी मोडलमा लाने वा संस्थानकै रूपमा ल्याएको त कुरामा चाहिँ उहाँहरुले पनि यहाँबाट बसाइराखेको छ। उहाँ किन? म तपाईलाई प्रश्न गर्न चाहन्छु। मलाई किन प्रश्न गर्नु? उहाँ यही हुनुहुन्छ नि, उहाँले जवाफ दिनुहुन्छ। उहाँलाई पनि गर्ने जसले जो मान्छे संयोजक भएर रिपोर्ट ल्याइरहेछ, रिपोर्ट त कार्यान्वयन हुने रहेछन्। त्यसले गर्दाखेरि तपाईले के ठान्नुस् भने उहाँ नै प्रमुख हुनुभयो। उहाँ त सदस्य नै हो, सदस्य र संयोजकको भूमिकामा फरक हुन्छ। संयोजक नै अध्यक्ष भयो, अध्यक्ष मात्र नै कार्यकारी अध्यक्ष भयो कि उहाँ चाहिँ। किन कार्यान्वयन भएन त्यत्रो वर्ष? कति वर्ष सुशील सर? कति लगभग पुग्न 1 वर्ष जस्तो। 1 वर्ष बस्नुभयो। 1 वर्षसम्म उहाँले किन यो कार्यान्वयनमा ल्याउनु भएन भन्दाखेरि जुन रिपोर्ट उहाँले पढेका डकुमेन्टहरूका आधारमा थियो, वास्तविक आधारमा थिएन, वस्तुगत परिस्थितिको स्टडी गरिएको थिएन। त्यही भएको हुनाले उहाँले कार्यान्वयन गर्न सक्नु भएन। तर उहाँ त सदस्य किन लाग्नु पर्यो नि? यस्तो छ होला। यसमा के हो भने यसमा फेरि हामीले अब लैजाउँ भनेर सञ्चालक समितिले गरेको होइन है। सञ्चालक समितिले यो पुराना प्रतिवेदनहरू कार्यान्वयन गरौँ भनेको पनि हामीले होइन। यसमा हामी क्लियर हुनु पर्यो। न यो महाप्रबन्धकले मैले चाहेर भएको हो, अहिले यो टाइममा सुरु गरिएको हो, न हाम्रो सञ्चालक समितिले गरिएको। यो त के गरिएको भने हामीले
कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषको 2 वर्षदेखिबाट पैसा तिर्न सकेनौँ। नसकिसकेपछि अब के समस्या भयो भने सबभन्दा ठुलो हाम्रो संस्था त डुब्यो। सञ्चय कोष र नागरिक लगानी कोषको पनि हामीले लिएको ऋण बराबरको रकम चाहिँ उहाँहरूले लस प्रोभिजन गर्नु पर्यो। त्यो भनेको वास्तवमा भन्ने हो भने हामी ऋणी संस्थाहरूको निम्ति त्यो सबैभन्दा दुःखद विषय हो। त्यो हाम्रो कारणले सञ्चय कोषका 6 लाखभन्दा बढी बचतकर्ताहरूको, नागरिक लगानी कोषका त्योभन्दा बढी लगभग त्यो बराबरको बचतकर्ताहरूको चाहिँ बचत जोखिममा पर्ने अवस्था आयो। त्यसपछि मैले गएर अन बिहाफ अफ सञ्चय कोष र नागरिक लगानी कोष म आफू गएर अर्थ मन्त्रालयमा अनुरोध गरिसकेपछि ठिक छ, त्यसो भने त्यहाँलाई तिर्नुपर्ने पैसा त हामी तिर्छौँ, हामी दिन्छौँ तपाईँहरूलाई, एज ए सरकारको पुँजी लगानी दिन्छौँ, तर त्यो बापत तपाईँहरूले के गर्नुपर्छ भने यो 3टा काम गर्नुपर्छ भने हामीलाई 3टा काम लगाइयो। एउटा नेपाल वायु सेवा निगमको डिडिए गरेर अहिलेको लायबिलिटी र एसेट्स फाइनल गर्ने, दोस्रो भनेको यो सञ्चालक के अरे प्रबन्ध पत्र नियावली बनाउने, र तेस्रो भनेको चाहिँ सञ्चय कोष र नागरिक लगानी कोषसँग जति पनि पेनाल्टीहरू लगाइएको छ त्यसको चाहिँ डिस्काउन्ट गराएर फाइनल पेएबल कति हुन्छ त्यो निकाल्ने भनेर हामीलाई 3टा काम लगाइएको थियो। अनि त्यो लगाएपछि के भने हामीलाई त्यो गर्नुहोस्, यति काम गर्नुहोस्, तपाईँहरूलाई पैसा दिन्छौँ भनेपछि हामीले त्यति काम गरेको, त्योभन्दा अरू गरिएको छैन हैन। अब यसलाई मैले अब भोलाजी सम्पूर्ण कर्म साथीहरूलाई पनि अनुरोध के हो भने यसलाई जति काम भएको छ यसलाई सकारात्मक नजरले हेरिदिउँ, यसलाई रोक्ने भनेर अब अहिले किनभने राजनीतिक नेतृत्व पनि परिवर्तन भएको छ, अहिले यसलाई रोक्ने भन्ने कुरा भयो भने रोक्ने, यसमा मलाई कुनै आपत्ति छैन। तर त्यसमा के गर्नु पर्यो भने सरकारले मलाई कन्भिन्स गर्नु पर्यो अब कि यो हाम्रो चाहिँ अब खर्चका यी हुन्, आम्दानीको अवस्था यस्तो छ, कोभिडको महामारीले हामी यसरी थिलिएका छौँ, यो अवस्थामा अहिले हाम्रो रिक्वायरमेन्ट चाहिँ यो हुन्छ स्वास्थ्य जोगाइराख्नको निम्ति, यसमा राज्य चाहिँ अगाडि बढ्नु पर्यो। निगमको व्यवस्थापनबाट के गर्नुपर्ने हो, कति बिजनेस गर्नुपर्ने हो, सम्भव भए जति सबै व्यापार हामी गर्छौँ, तर यो अप्ठ्यारोमा चाहिँ सरकारले सहयोग गर्नु पर्यो भन्दाखेरि सरकारले सहयोग गर्न तयार हुनु पर्यो। त्यो भयो भनेदेखि त्यो प्रबन्ध नियावली जहाँ छ त्यहीँ सरकारले फिर्ता गर भन्छ भने, किन हामी त मैले फिर्ता गरेर हुँदैन न त भने मैले त्यो सोच्न पनि सक्थेँ। सञ्चालक समितिले तर्क अर्को के पनि दिइन्छ भने यहाँले जुन तर्क गरिराख्नु भएको छ कतै न कतै सरकार र तत्कालीन अर्थमन्त्रीबाट नै यहाँहरूलाई चाहिँ नेपालकै अर्को कुनै निजी कम्पनीलाई पोस्नको लागि यो तरिकाको प्रतिवेदन चाहिँ त्यहाँ पठाउनु पर्ने अवस्था भन्ने खोडबाट पनि हल्ला छ कि यो कुरामा भ्रमै नपर्ने, हामी सधैँ तर्सिराखेका छौँ कि यही विषयमा। अहिले टुरिज्म नेपालका कुन हवाई कम्पनीहरू नेपाल वायु सेवा निगम किन्न सक्ने हैसियतमा छन्? सबको जर्जर अवस्था छ, सबैको जर्जर अवस्था छ। सबै आज मौद्रिक नीति आयो तपाईँले हेर्नुभयो होला, सबैलाई चाहिँ राज्यले अनुदान दिनुपर्ने, राज्यले त्यसपछि आजको दिनमा सरकारले उहाँहरूलाई जुन गाँठो परिराखेको छ, थाई एयरलाइन्स भनेको राम्रो एयरलाइन्स होइन, अहिले कहाँ छ भन्नुहोस् त। अनि उहाँको जुन प्रश्न छ आजको दिनमा उहाँले भन्नु पनि सरकारले चाहिँ अहिलेको जुन बाध्यता उहाँहरूलाई परिराखेको छ कतै न कतै सरकारलाई बाध्यता पर्यो भने म त्यही भन्दैछु त। उहाँहरूलाई थाई एयरलाइन्स सबभन्दा नाफा कमाएको कम्पनी होइन, एयरलाइन्स होइन, विश्वकै होइन, हो नि त। अहिले कहाँ छ? थला परिरहेछ र सरकारले थाई एयरलाइन्सलाई उठाउनलाई बजेटिङ गर्दैछ। दुनियाँका सबै देशहरूले चाहिँ राष्ट्रिय ध्वजावाहक विमानलाई चलाउनलाई फन्डिङ गरिराखिरहेछ, लगानी गरिराखेको छ। त्यो आवश्यक ठानेर नेपाल सरकारले किन नगर्ने? यो एयरलाइन्स राष्ट्रको लागि चाहिन्छ भन्नु पर्यो के, त्यो महसुस गर्नु पर्यो। हिजो हामीले सबै एयरलाइन्स, प्राइभेट एयरलाइन्सहरू चाहिँ बन्द गऱ्यौँ आन्दोलनको बेलामा। राष्ट्रलाई चाहिँ राज्यलाई त एउटा एयरलाइन्स चाहिन्छ नि, तर आरएनसी त्यतिखेर उडिराख्यो। किन उडो? हामीले आन्दोलनको बेलामा सबै बसहरू बन्द गऱ्यौँ, तर साझा यातायात फुटाउँदै पनि कुदायो, किनभने त्यो राज्यले अप्ठ्यारो बेलामा सेवा दिनुपर्छ। अहिले हामी औषधि लिमिटेड बन्द गरिराखिरहेछौँ। तपाईँ हेर्नुहोस्, हाम्रो औषधि लिमिटेडको क्षमता विकास गरेर चाहिँ काम गरिएको थियो प्रोडक्सनमा भने अहिले सिटामोल हामीले भारतबाट ल्याउनुपर्छ होइन। सिटामोल त हामीले पुर्याएको थियौँ नि, जीवनजल त हामी दिन सक्थ्यौँ नि जनतालाई, त्यो दिन सकिराखेको चाहिँ किन भन्दाखेरि निजी त्यो औषधि लिमिटेड राज्यले चलाउनुपर्छ, औषधि कम्पनी चलाउनुपर्छ, यो चाहिन्छ, अप्ठ्यारो बेलामा चाहिन्छ भनेको महसुस गरेन क्या। म तपाईँलाई भने मैले फेरि पनि तपाईँलाई दोहोऱ्याउँछु, अघि चाहिँ पौडेल सरले भन्नुभयो यहाँ, उहाँलाई त्यो उसको आवश्यकता पनि रहेनछ। कोभिडले थलिएको छ, थिलो भएको छ, त्यो बेलामा चाहिँ सञ्चय कोषले पनि ब्याज माग्यो, के अरे नागरिक लगानी कोषले पनि ब्याज माग्यो, तिर भन्यो। त्यो तिर भनेको कारणले प्लेन उड्न सकेको छैन, कर्मचारीलाई तलब खुवाउनु पर्ने स्थिति छ, समस्या भएको छ। दुनियाँका एयरलाइन्सहरू बन्द भइराखेका छन्, थला परेका छन्, अरूले चाहिँ त्यहाँ लगानी गरेका छन्। हाम्रो देशमा हामीले राज्यले पनि गरोस् भन्ने हिसाबले उहाँ चाहिँ जाँदाखेरि त चाहिँ यी कुराहरू गर अनि तँलाई दिन्छु नभए दिन्न, त्यसलाई निजीकरण त निजीतिर लग,
छाला जुत्ता कारखाना अहिले अब जुत्ता लाउनलाई आवश्यक त्यसमा अबको निकास के त बुदागत रूपमा कार्यक्रमको समापनमा छु नम्बर 1 बुदागत रूपमा यसको निकास भनेको फन्डिङ व्यवस्थापन गर्ने कुरा हो। पहिलो कुरा भनेको यहाँ एयरलाइन्सहरू किनेर ल्याउने कुरा हो। सरकारले यसमा दायित्व कर्तव्य ठान्नुपर्छ भन्ने मलाई लाग्छ। एक, यो राष्ट्रिय ध्वजावाहक विमान हो, त्यसले गर्दा यसलाई व्यवस्थापन घाटा नाफा हेर्नु भएन, सरकारले लगानी अर्को गर्नु पर्यो। एक, नोक्सान हुन्छ त सरकार नाफा कमाउन हो भने सुन्नु क्लियर हुनु पर्यो, सरकार नाफा कमाउन आएको हो होइन। दोस्रो कुरो फन्डिङ गर्नु पर्यो, यसलाई चाहिँ व्यवस्थापन जो चाहिँ सरकारी प्रतिनिधिहरू आएका छन् या त्यहाँ सञ्चालक समितिमा नियुक्ति गर्ने मान्छेहरूका बारेमा प्रश्नहरू उठिराखिरहेछन्। कुनै एयरलाइन्सको सञ्चालक समितिको मान्छे त्यहाँ पनि सञ्चालक समितिमा ल्याउने, त्यसले त्यो आइएनएसीलाई उँभो लाउँछ? लाउँदैन नि। त्यो त कम्पिटिसन भइरहेको छ। अघि भन्नुभयो खुला आकाशमा कम्पिटिसन गऱ्यो भने ती मान्छेलाई हटाइदिनु पर्यो, जोसुकै होस्। कसैको भाइ होला, कसैको कार्यकर्ता होला, कसैको नाता पर्ला, कसैको ज्वाइँ पर्ला, कसैको भान्जो पर्ला, त्यो सबैलाई हटाइदिनु पर्यो। त्यो त त्यहाँको दलाल गर्न आइरहेछ नि त। त्यसले गर्दाखेरि एकाधिकार पुँजीवादले राष्ट्रिय पुँजीको विकास गर्न दिइराखेको छैन। अनि एकाधिकार पुँजीवादलाई प्रशय हुने गरी गरिने गतिविधिहरूलाई अन्त्य गर्ने बित्तिकै ती कामहरू व्यवस्था। अर्को नियुक्तिमा पनि के हो भन्नुहुन्छ भने उहाँले भन्न मिल्दैन होला, तर म भन्छु गत वर्ष उहाँहरूले कर्मचारीहरू निकाल्नुभयो। भान्जा भान्जी मन्त्रीका मात्रै एउटा मान्छे एउटा कार्यक्रमको समापन भएको कारणले अन्तिममा चाहिँ यहाँबाट मैले जान्न चाहे उहाँले राइट अब निकासमा के हैन बुदागत रूपमा निकास यही हो। नेपाल वायु सेवा निगमलाई कसरी कुन मोडलमा चलाउने त? यो एउटा राज्यको निकाय हो, राज्यको एउटा दायित्व हो। त्यसकारण राज्यका अरू विभागहरू, हुलाक सेवा विभाग हैन, पुरातत्व विभाग भने जस्तो यो पनि एउटा हवाई सेवाको रूपमा एउटा सेवा प्रदायक हो भन्ने हिसाबले गयौँ भनेदेखि यसलाई के गर्नु पर्ने, राज्यले चाहिने रकम दिनु पर्यो र यसले आफ्नो दायित्व निर्वाह गर्नु पर्यो। जस्तो अब तपाईँको विभिन्न ठाउँमा गएर हामी लास लिएर आएका छौँ, उहाँ अफगानिस्तानमा गएर लिएर आयौँ होइन, विभिन्न ठाउँमा अड्केका नेपालीहरू अफ्रिकामा गएर हामीले लिएर आएका छौँ होइन, त्यो गर्छौँ। त्यसमा त्यही हिसाबले हेर्नु पर्यो। राज्यले पैसा दिन्छ, नाफालाई केन्द्रमा राखेर राजालाई केन्द्रमा राख्नु भएन। त्यो त्यति बेला घाटामा गयो भन्नु भएन। अब त्यति बेला के भन्नु पर्यो भने कति सुत्केरीको उद्धार गर्यो, कति अपाङ्गको उद्धार गर्यो, दुर्गममा कति गयो, विदेशबाट कति लास ल्यायो, त्यसको प्यारामिटर्समा हेरिनु पर्यो होइन। नाफा कमाउनुपर्छ भन्ने हो भने यसलाई नाफा कमाउने सर्टेन प्रिन्सिपलहरू छन्। हामीले अहिले जुन हिसाबको चाहिँ एउटा पुँजीवादको विकास गरिरहेका छौँ त्यसमा यो पुँजीवादको विकासकोमा चाहिँ के गरिन्छ भने अर्गनाइजेसनहरूलाई मेजरमेन्ट गर्नको निम्ति नाफाबाटै गरिन्छ भने त्यो नाफा हेरिदिनु भएन। त्यो नाफा हेर्ने हो भने अब यसलाई चाहिँ के गर्नु पर्यो, नाफा चलाउने कमाउने मोडलमा लान दिनु पर्यो। हस्, यहाँहरू दुवैजनालाई यहाँहरूको उपस्थिति र महत्त्वपूर्ण विचारको लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद यहाँलाई। आजको लागि कार्यक्रम जनता बहसलाई निर्धारित समय सकिएको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।